आज म तपाईँलाई चाहिँ सप्तकको बारेमा एउटा कुरा भनिदिन्छु है। बाँसुरीमा बाँसुरीमा तिन सप्तक दुई सप्तक पुरा पुरा बज्छ है। सा रे ग म प ध नि सा रे ग म प ध नि सा सादेखि सा रे ग म प ध नि सा फेरि त्यहाँबाट सा रे ग म प ध नि सा। तर के गर्नुपर्छ त अब यसरी यो त प सम्म मात्र बज्छ अनि धनी सा खै धनी सा बजेन नि होइन। पलाई सामान्य बजाउनु भयो भने यो पवलाई सामान्य बजाएर तलदेखि माथिसम्म तिन अप्टेक हुन्छ। प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस गर्नु भने यो तपाईँलाई मैले पहिला पनि दिएको जस्तो लाग्छ, नदिएको भए पनि ठिकै छ, दिएको भए पनि केही छैन, फेरि गर्नु होला है। मैले अहिले यी स्केलबाट तपाईँलाई यो एको बाँसुरीले यी स्केल बज्यो तिनवटा अप्टेक, तिनवटा अप्टेक भनेको पदेखि पसम्म भनेको पलाई सामान्यधारि दुईवटा सा तिनवटा सा छ सारेगामा पद नि सारेगामा पद नि सारेगामा पद अनि सासम्म छ यसरी हेर्नु। बजेको बजेन मार्चसम्म फेरि फर्किने तिनवटा अप्टेक छोएर तिनवटा सप्तक छोयो कि यसमा दुई सप्तक छोयो नि तलको मन्द्र सप्तकको घोर सप्तक। मन्द्र सप्तक भनेको मोटो, मध्य सप्तक भनेको बिचको, तार सप्तक भनेको माथिको। अब मन्द्र सप्तक भनेको यस्ता मध्य सप्तक यो तार सप्तक तिनवटा प बजेको बजेन। तिनवटा प भित्रको मेलोडी बज्नु त गीतमा चाहिँ यसरी बज्नु त टक टक स्विट हुन्छ। अब एको बाँसुरी हो सानो सानो ए हुन्छ होइन। अब मोटो एलाई सुन्नु पऱ्यो फेरि स्केल चेन्ज गरेर अर्कोले बजाउनुपर्छ। त्यही भएर बाँसुरीमा धेरै टेक्निकल्ली कुराहरू चाहिँ सिक्नुपर्छ, चिजहरू चाहिँ त्यही हुन्छन् जस्तो ल हेर्ने। अब यो गर्नु भने तपाईँलाई धेरै कुरो थाहा हुन्छ क्या। एक सासमा अब यसैलाई चारवटा गर्ने सारेकोमा जसरी यसरी तपाईँलाई सप्तकको ज्ञान तिनवटा सालाई मानेर पलाई सा मानेर बाँसुरी बजाउन तिनवटा सप्तक सुन्छ। अब यो अभ्यास गर्नुभयो भने अब यो एउटा भयो। अब अर्को फेरि अब शुद्ध अब यो तीव्र म छोएर गरेको अब यसलाई फेरि शुद्ध म गरेर कस्तो हुन्छ हेर्नु। माइनर टोन निस्किन्छ, यो मेजर टोन भयो, फुल्ली मेजर टोन। अब यसलाई माइनर टोन बनाउने है एउटा, अब यो तीव्र मको ठाउँमा शुद्ध म गर्ने यसरी अभ्यास गर्दै गर्नुहोस्। कुनै बेलामा फोन सोन गर्नुहोस्, यताउति गर्नुहोस्, किन भेट तपाईँलाई गर्नु पऱ्यो, गर्नु न नभेदेखि भेटौँला कुनै दिन गरौँला के भयो, गर्दै गर्नु न तपाईँ त आइहाल्नु तपाईँलाई के भयो। ल भयो ल धन्यवाद ल भाइ।